नमस्कार नेपाली साइट डट कम न्यूजमा स्वागत छ म तुलसी बस्नेतको साथै नव वर्ष 2067 सालको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण दर्शकहरुमा आज वैशाख 1 गते तदनुसार अप्रैल महिनाको 14 तारिक सन 2010 अब सुरु गरौं मुख्य खबरहरु नेपाली साइट डट कम न्यूजमा नौ वर्षको उपलक्ष्यमा प्रधानमन्त्री नेपालद्वारा कुनै पनि अतिवादसँग घुँडा नटेक्ने सन्देश नेपाल समाचार पत्र दैनिक लेख्छ प्रधानमन्त्री माधव कुमार नेपालले सहमतिले सहकार्यका लागि आफू अधिकतम लचिलो हुने तर अतिवादका सामु घुँडा नटेक्ने बताएका छन् नयाँ वर्ष 2067 सालको अवसरमा राष्ट्रको नाममा सन्देश दिँदै प्रधानमन्त्रीले सबै खाले अतिवाद परास्त गरेर नै शान्ति लोकतन्त्र र अग्रगमनलाई सुनिश्चित गर्न मुलुकलाई मुठभेडबाट रोक्न र सहमति तोडिएको श्रृंखला पुनः जोड्न आफू हरसम्भव कोशिश गर्दै आएको बताए सन्देशमा प्रधानमन्त्री नेपालले नयाँ वर्षमा दलहरू बीचको सहमति र सहकार्यलाई निरन्तरता दिने शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने जनचाहना अनुरूपको संविधान निर्माण गर्ने राष्ट्रिय अर्थतन्त्रलाई पुनर्जीवन दिने लगायतका प्रतिबद्धता व्यक्त गरेका छन् यस्तै नयाँ वर्ष 2067 सालको शुभकामना सन्देश दिँदै राष्ट्रपति रामवरण यादवले सबै समस्याको समाधानको एकमात्र अचूक सूत्र आपसी एकता र मेलमिलाप भएको बताएका छन् यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2067 सालको शुभकामना सन्देश दिँदै आफ्नो आह्वान र आस्था नेपाल अविभाज्य अक्षुण अखण्ड र सार्वभौम शान्त स्वतन्त्र तथा समृद्ध होस् भन्ने रहेको बताएका छन् सर्वोच्च अदालतका दुई न्यायाधीश बीचको राय बाजिएपछि राष्ट्रपति विरुद्ध परेको मुद्दाको सुनाई अब पूर्ण इजलासमा हुने नागरिक दैनिक लेख्छ राष्ट्रपति डाक्टर रामवरण यादवले तत्कालीन प्रधान सेनापति रूपमांगत कटुवाललाई बर्खास्त गर्ने सरकारको निर्णय कार्यान्वयन हुनबाट रोक्न चालेको कदम पछि उत्पन्न कानूनी विवादमा सर्वोच्च अदालतका दुई न्यायाधीश बीच राय बाजिएको छ तत्कालीन प्रधान सेनापति कटुवाललाई पदमा रहन राष्ट्रपतिले दिएको निर्देशनमा गम्भीर संवैधानिक जटिलता देखिएको भन्दै न्यायाधीश दामोदर शर्माले पूर्ण इजलासमा सुनाई हुनुपर्ने राय दिएका छन् यस्तै अर्का न्यायाधीश राजेन्द्र प्रसाद कोइरालाले रिटको औचित्य समाप्त भइसकेको भन्दै खारेज हुने ठहर गरेका छन् एकीकृत नेकपा माओवादी सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा नेपाल समाचार पत्र दैनिक लेख्छ प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले सत्ता गठबन्धन दलकै सभासद सँगको सहकार्यमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन गृह कार्य थालेको छ सरकारसँग असन्तुष्ट सत्ता गठबन्धन दलका सभासदको साथ मिल्ने संकेत पाएपछि माओवादीले यस्तो गृह कार्य थालेको हो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुरै समयमा संविधान जारी गर्न वर्तमान सरकार प्रमुख बाधक रहेको ठहर गर्दै माओवादीले सत्ता गठबन्धन दल असन्तुष्ट सभासदसँग संवाद बढाएको माओवादीका एक नेताले बताएका छन् सरकारद्वारा भारतलाई छाप्न दिने भनेको मेसिन रिडेबल पासपोर्ट रद्द नेपाल समाचार पत्र दैनिक लेख्छ सरकारले भारतलाई दिने भनेको मेसिन रिडेबल पासपोर्ट एमआरपी छपाई प्रक्रियालाई रद्द गरेको छ प्रधानमन्त्री माधव कुमार नेपाल आफ्नै पार्टीका सभासद लगायत प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीको समेत दबाव पर्दै गइरहेको बेला र संसदकै लेखा समितिले समेत भारतलाई एमआरपी छाप्न नदिने निर्देशन यसअघि नै दिइसकेको थियो तर गत चैत्र 6 गतेको मन्त्री परिषदको बैठकले भारतलाई नै एमआरपी छाप्ने निर्णय गरेको थियो सरकारको यस्तो निर्णयपछि सर्वत्र विरोध भएपछि सरकारले यो निर्णय फिर्ता लिएको छ सरकारको यो निर्णयसँगै उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइराला रुष्ट बनेकी छिन् यसैबीच भारत सरकारले पनि नेपाल सरकारको यो निर्णयप्रति गम्भीर खेद प्रकट गरेको छ मैले पास गराउँदैखेरि धेरै अप्ठ्यारो थियो क्याबिनेटबाट जब मैले एमआरपी दिनुपर्छ छिटो गरौँ बाबा यो अहिले इन्डियालाई दिउँ भन्दाखेरि एक दुईजनाले त विरोध गरेकै हो होइन प्रधानमन्त्री पनि हिचकिचाएकै हो है तर उहाँले फेरि डिसाइड गर्नुभयो कि हो यो एकदम टाइमको सर्टेज भएकोले गरौँ भनिकन उहाँलाई पनि लाग्यो उहाँलाई केही कन्फिडेन्स भएर नै उहाँले गर्नुभयो होला गरेपछि अब फेरि उहाँलाई के भयो मलाई थाहा छैन फेरि उहाँले उल्टाइदिनु भयो यसमा चाहिँ मेरो आपत्ति छ उनीहरूले अब भनौँ न हाम्रो कुरा पनि भएको थियो बिल्डिङहरू बनाउने एग्रिमेन्ट बाहेक पनि कति कुरा हुन्छ जो मौखिक पनि गरिन्छ सबै कुरा लिखितै रूपमा दिनुपर्छ भन्नु भन्नु हुँदैन विश्वासको आधारमा आखिर बिल्डिङहरू बनाउनै रहेको छ भारतले र एउटा उनीहरूले जस्तो हामीले आइफाको बिल्डिङका कुरा गरेका थियौँ यही मिन्टिङ प्रिन्टिङ प्रेस को लागि पनि सहयोगको कुराहरू गरेका थियौँ बिल्डिङमा भन्नु पऱ्यो उनीहरूले त्यसमा कुनै आपत्ति जनाएको थिएन र जस्तो हामीलाई ब्लेम लगाए सेक्युरिटी चाहिँ भारतलाई दिन थाल्यो भनेको यो बिल्कुलै गलत कुरा हो किनभने हामीलाई पनि आफ्नो मुलुकको त्यतिकै मलाई त्यतिकै चिन्ता छ आफ्नो मुलुकको
जति सायद भन्नेहरूलाई होला होइन र सेक्युरिटी कुनै किसिमको पनि सेक्युरिटी भारतबाट भारतलाई दिइँदैन थियो खालि पासपोर्ट पासपोर्ट मात्रै छापेर आउने र त्यसको त्यो ल्यामिनेसनवाला पासपोर्ट छापेर आउने र पासपोर्टको सबै नम्बरिङ फोटो त्यसपछि स्कोर कोड भन्ने हुन्छ हाल्ने त्यो सबै यही माथि हुने यही अफिसमा हुने त्यो हामीसित हुन्थ्यो जस्तो तपाईँको त्यो व्यक्ति जसले पासपोर्ट पाउँछ उसको विवरण जति पनि छ कहाँ जान थाल्यो कता जान थाल्यो यो नेपाली हामीसितै हुन्थ्यो नेपाली सरकारसितै हुन्थ्यो त्यो परराष्ट्रमै हुन्थ्यो होइन तर आरोप लगाइयो र एकदमै कुरा सुन्न पनि कोही छैन अबको खबर मनोरञ्जन जगतबाट नयाँ वर्षको आगमनसँगै निजी टेलिभिजन सगरमाथा च्यानलले आफ्नो आईडी गीत सार्वजनिक गर्यो नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनले नयाँ वर्षको आगमनसँगै आफ्नो स्टेशन आईडी गीतको भिडियो सार्वजनिक गरेको छ उक्त गीतमा राष्ट्रका चर्चित 10 गायक गायिकाले स्वर दिएका छन् भने संगीत राजु सिंहको रहेको छ म्युजिक भिडियोलाई सरोज केसीले निर्देशन गरेको छ साताको लागि नेपाली साइट .com न्यूज यति नै यदि तपाईहरुको सल्लाह सुझाव वा समाचारहरु भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ nepalisite@gmail.com खबर र मनोरञ्जनका लागि सधैं भिजिट गर्नुस् अ कम्प्लिट ई म्यागजिन nepalisite.com र यहाँको नयाँ वर्ष सुरुवातसँगै शुभ बितोस नमस्ते